नमस्कार नमस्कार। यो समयको दुरुपयोग भयो भन्नुभएको थियो। समयको सदुपयोग आफैले गर्ने हो। समयको दुरुपयोग भन्ने लायो भने त्यहाँ ठ्याक्कै रेकर्डेड भिडियो छ। समय ठ्याक्क रेकर्डेड भिडियो हेरेर आफूले सदुपयोग गर्ने। समयको दुरुपयोग जानेको मान्छेलाई कहिल्यै समयको दुरुपयोग हुँदैन। समयको सदुपयोग गर भनेर अर्काले गरिदिने होइन, आफैले गर्ने हो समयको सदुपयोग। त्यहाँ हेरिरहेको थिएँ मैले, समयको दुरुपयोग भयो भन्नुभएको थियो। समयको सदुपयोग आफैले गर्ने। सर आउन ढिला भयो भने सर आइन्जेलछ अर्को त्यहाँ रेकर्डेड भिडियो हुन्छ, रेकर्डेड भिडियो पढेर बस्ने। सरै आएन भने रेकर्डेड भिडियो हेरेर बसिरहने। छ त मटेरियल्स जति पनि। समयको दुरुपयोग भयो भने समयको दुरुपयोग त टिचरले गरिदिने होइन, विद्यार्थी आफूले गर्ने हो। समयको सदुपयोग र दुरुपयोग भनेको अर्काले गरिदिँदैन, कहिल्यै आफैले हो। समयको सदुपयोग र दुरुपयोग आफैमा भर पर्छ, अर्काले गरिदिएर हुँदैन। ल अगाडि बढेँ म अगाडि बढेँ। है त म थोरै अगाडि बढेँ। यो सिकाइका सिद्धान्तहरू मैले भनिसकेको छु। अब म यहाँ उत्प्रेरणातर्फ जान्छु, पुनर्बलतर्फ। ल है त एकैछिन है साथीहरू, आज म स्लाइड हेरेर पढाउँछु। ठिक छ, यो ठिक हो। ल है त क्लियर छ बोर्ड? बोर्ड हेर्नुहोस्, बोर्ड ठिक छ एकदम क्लियर छ। ल बोर्ड क्लियर छ हैन त? ल ल अब धेरै साथीहरू एक दुईजना बाहेक अधिकांश साथीहरूले अल क्लियर भन्नुभएको छ। ठिक छ है त? एक दुईजना क्लियर नहुने साथीहरूले सुनेर बस्नुहुन्छ, नत्र धेरै जसो साथीहरूको क्लियर छ भन्ने छ त्यहाँ है त? अब सुन्नुहोस्, क्लियर नहुने साथीहरूले सुनेर बस्नुहुन्छ, नत्र अधिकांश साथीहरूले क्लियर छ भन्नुभएको छ। सिकाइ स्थानान्तरण बढाउने उपायहरू। ल सिकाइ स्थानान्तरण कसरी बढाउने? ल सिकाइ स्थानान्तरण बढाउने उपाय। सिकाइ स्थानान्तरण कसरी बढाउन सकिन्छ? विद्यार्थीको रुचि, चाहना र आवश्यकतामा आधारित शिक्षण गर्यो भने सिकाइ स्थानान्तरण बढ्छ। विद्यार्थीको रुचि, चाहना र आवश्यकतामा आधारित शिक्षण सिकाइ गरे सिकाइ स्थानान्तरण बढ्छ। अनि सिकाइमा बाधा व्यवधान हटाउने, हल्ला वातावरण हटाउने भयो भने पनि सिकाइ स्थानान्तरण हट्छ। अनि सिकारुलाई निरन्तर अभ्यास गर्न लगाए पनि सिकाइ स्थानान्तरण बढ्छ। सिकाइमा सामान्यीकरण गर्ने भनेको एक ठाउँमा सिकेको कुरालाई अर्को ठाउँमा सामान्यीकरण गर्ने के, यो यस्तै रहेछ भनेर बुझाउने। यो सिकाइमा सामान्यीकरण गरे भने स्थानान्तरण बढ्छ। र उत्प्रेरणा जगाउने, उत्साहित गर्ने यो गरे पनि के हुन्छ? सिकाइ स्थानान्तरण बढ्छ। सिकाइ स्थानान्तरण बढ्ने उपाय हेर्नुहोस्। ल नदेख्नेले सुनेर बस्ने। शोभा गुरुङ क्लियर देखिँदैन भन्ने साथीहरूले सुनेर बस्ने है। सिकाइ स्थानान्तरण बढाउन के गर्नुपर्छ? विद्यार्थीको रुचि, चाहना र आवश्यकतामा आधारित शिक्षण गर्ने।
सिकाइमा बाधा व्यवधान हटाउने, निरन्तर अभ्यास गर्ने, सिकाइमा सामान्यकरण गर्ने र उत्प्रेरणा जगाउने र उत्साहित गरियो भने सिकाइ स्थानान्तरण बढ्छ। ल शिक्षाले सिकाइ स्थानान्तरण बढाउन तलका मध्ये कुन उपाय बढी अपनाउनु पर्छ? शिक्षकले है, यो शिक्षकले ल शिक्षकले सिकाइ स्थानान्तरण बढाउन तलका मध्ये कुन उपाय बढी अपनाउनु पर्छ? ल भन्नुहोस्, शिक्षकले सिकाइ स्थानान्तरण बढाउन तलका मध्ये कुन उपाय? आवश्यकतामा आधारित व्यवहारिक शिक्षण, सिकाइमा सामान्यकरण, उत्प्रेरणा जगाउने, उत्प्रेरणा र अनि अभ्यास। ल भन्नुहोस्, शिक्षकले सिकाइ स्थानान्तरण दर बढाउन तलका मध्ये कुन उपाय बढी अपनाउनु पर्छ? ल भन्नुहोस् त। आवश्यकतामा आधारित व्यवहारिक शिक्षण, सिकाइमा सामान्यकरण, उत्प्रेरणा र अभ्यास। शिक्षकले सिकाइ स्थानान्तरण बढाउन तलका मध्ये कुन उपाय बढी अपनाउनु पर्छ? यो हो क। शिक्षकले सिकाइ स्थानान्तरण बढाउन आवश्यकतामा आधारित व्यवहारिक शिक्षण गर्नुपर्छ। शिक्षकले सिकाइ स्थानान्तरण बढाउन आवश्यकतामा आधारित व्यवहारिक शिक्षण गर्नुपर्छ। आवश्यकतामा आधारित व्यवहारिक शिक्षण। अगाडि बढे म। ल भन्नुहोस् है त। स्मरण अथवा स्मृति। स्मृति तलका मध्ये केसँग सम्बन्धित छ? बोध ज्ञान, जे कुरा भन्यो त्यही सम्झ्यो। बोध र ज्ञान भनेको जे कुरा भन्यो त्यही सम्झ्योलाई के भनिन्छ? जे कुरा भन्यो त्यही सम्झ्यो, त्यही सम्झ्यो भने त्यसलाई ज्ञान र बोध भनिन्छ। स्मृति तलका मध्ये के कुरासँग सम्बन्धित छ? बोधसँग, प्रयोगसँग, संश्लेषणसँग, विश्लेषणसँग। ल भन्नु। स्मृति बोधसँग सम्बन्धित छ है। तपाईले यति थाहा पाउनुहोस्, ज्ञान र बोधसँग जहिले पनि तपाईले थाहा पाउनुहोस्। स्मृति केसँग सम्बन्धित छ? स्मृति केसँग सम्बन्धित छ? ज्ञान र बोधसँग सम्बन्धित छ। सुरुमा यो जान्नुहोस्, बोधसँग सम्बन्धित छ। ल स्मृति ज्ञान र बोधसँग सम्बन्धित छ। अब अगाडि बढौं। महत्त्वपूर्ण कुरा मात्रै टिप्नु होला, किनकि यो ह्यान्डआउट हाम्रो पीडीएफ तपाईहरुको एप्लिकेसन भित्रै छ। यो मैले जे पढाएको छु त्यो तपाईको एप्लिकेसन भित्रै छ है। त्यसकारणले महत्त्वपूर्ण कुरा मैले जुन भन्छु त्यही मात्रै टिप्ने, सबै टिप्नु पर्दैन, सबै टिप्नु पर्दैन। महत्त्वपूर्ण विषयवस्तु मैले जुनलाई फोकस गर्छु त्यही टिप्ने, सबै टिप्नु पर्दैन। किनकि यो तपाईको यो हाम्रो ह्यान्डआउट, यो हाम्रो पीडीएफ तपाईको एप्लिकेसन भित्र छ, रिडिङ मेटेरियल्स भित्र छ पीडीएफ। ल स्मृतिका प्रकारहरू हेर्नुस् है। हेरी पहिला ख्याल गर्नुस्। है त स्मृतिका प्रकारहरू के हुन्छन् हेर्नुस्। चेतनामूलक स्मृति, अल्पकालीन स्मृति, दीर्घकालीन स्मृति। स्मृति तीन तरिकाका हुन्छन्। स्मृतिका प्रकार तीनटा छन्। स्मृतिका प्रकार तीनटा छन्। एउटा चेतनामूलक स्मृति, अर्को अल्पकालीन स्मृति, अर्को दीर्घकालीन स्मृति है त। चेतनामूलक स्मृति, अल्पकालीन स्मृति, दीर्घकालीन स्मृति। ल अब सुन्नुहोस् है, कस्ता खाले स्मृतिलाई चेतनामूलक भनिन्छ? जुन क्षणिक प्रकृतिका हुन्छन्, जुन सामान्य एउटा घटनामा आधारित हुन्छन्, त्यस्ता स्मृतिलाई चेतनामूलक स्मृति भनिन्छ। सामान्य घटनामा आधारित चेतनामूलक स्मृति, सामान्य घटनामा आधारित। अल्पकालीन स्मृति, चेतनामूलक स्मृतिको अर्थ बुझ्नुभयो? चेतनामूलक स्मृति जुन सामान्य घटनाहरूमा आधारित हुन्छन्, यी क्षणिक हुने स्मृति। र अल्पकालीन स्मृतिलाई लघु स्मृति पनि भनिन्छ।
अल्पकालीन स्मृतिलाई लघु स्मृति पनि भन्छ, जुन शैक्षणिक क्रियाकलापहरू अल्पकालीन अन्तर्गत पर्छन्। केही समय सम्झने अनि बिर्सने अल्पकालीन, केही समयदेखि सम्झने अनि प्रयोगमा आएन भने बिर्सने, यस्तालाई अल्पकालीन स्मृति भनिन्छ। स्मृति भनेको सम्झने। दीर्घकालीन स्मृति भनेको व्यवहारिक अथवा लामो समयसम्म सम्झने, त्यसलाई हामीले दीर्घकालीन भनिन्छ। जस्तै तपाईले साइकल चलाउन सिक्नु भयो भने लामो समयसम्म सिक्नुहुन्छ क्या, त्यो तपाईले मोटरसाइकल चलाउन सिकेको भने लामो समयसम्म सिक्नुहुन्छ त्यो हो, यसलाई भनिन्छ हामीले दीर्घकालीन स्मृति। बुझ्नुभयो? सांवेदिक स्मृति भनेको सांवेदिक संवेदनामा आधारित स्मृति हो त सांवेदिक भनेको। सांवेदिक भनेको कुनै संवेगहरूसँग आधारित रहेका स्मृतिहरूलाई के भनिन्छ? जुन सांवेदिक स्मृतिहरू चेतनामूलक स्मृति अन्तर्गत पर्छन् है, तिनीहरू अलिकति के हुन्छन्? संवेगहरू रिस, डर, भय, त्राससँग रिलेटेड भएका त्यस्ता स्मृतिलाई सांवेदिक स्मृति भनिन्छ। जस्तै एकजना मान्छेले भूत देखेको अनुभव भयो, बाटोमा हिँड्दा हिँड्दै त्यहाँ के देखियो? सेतो कपडा लाएर पुरै तलदेखि माथिसँग हिँडेको मान्छे देखेँ मैले त भूतै देखेँ, साँच्चीकै भूत देखेको भने त्यो सांवेदिक के भयो? स्मृति भयो। त विभिन्न डरसँग, त्राससँग, भयसँग, मोहसँग, रिससँग, डासँग जोडिएका स्मृतिहरूलाई सांवेदिक स्मृति भनिन्छ। कुरा क्लियर? ल, संवेदनासँग सम्बन्धित ल स्मृति बढाउने सबैभन्दा बढी प्रभावकारी प्रयोगात्मक शिक्षण हो है। फेरि स्मृति बढाउनका लागि सबैभन्दा महत्त्वपूर्ण शिक्षण भनेको प्रयोगात्मक शिक्षण, यो पनि थाहा पाउनु होला। स्मृति बढाउने सबैभन्दा महत्त्वपूर्ण शिक्षण के हो रे? ल, स्मृति बढाउने सबैभन्दा बढी प्रभावकारी प्रयोगात्मक शिक्षण हो। स्मृति बढाउने सबैभन्दा बढी प्रयोगात्मक शिक्षण हो, यो थाहा पाउनु होला है त। स्मृति बढाउने सबैभन्दा बढी प्रयोगात्मक शिक्षण हो, यो थाहा पाउनु होला। थाहा पाउनुभयो? ल, स्मृति बढाउने सबैभन्दा बढी प्रयोगात्मक शिक्षण हो। स्मृतिका चरणहरू के हुन्छन् त? सुरुमा ज्ञानको र सिपको प्राप्ति हुन्छ, त्यसपछि सांकेतिकरण हुन्छ, त्यसलाई भण्डारण गरिन्छ, पुनः प्राप्त गरिन्छ। स्मृतिका चरणहरू कति छन् हेर्नुहोस्। स्मृतिका चरणहरू ज्ञानको सिपको प्राप्ति, सांकेतिकीकरण, भण्डारण र अन्तिममा पुनः प्राप्ति, यो स्मृतिको चरण हो। इक्जाममा के आउन सक्छ भने स्मृतिको पहिलो चरण कुन भनेर आउन सक्छ। स्मृतिको पहिलो चरण कुन भनेर आउन सक्छ है त। ल, ज्ञानको, सिपको, सूचनाको सबैको प्राप्ति हो यो। ज्ञानको प्राप्ति, सूचनाको प्राप्ति, सिपको प्राप्ति सबै हो है स्मृतिको पहिलो चरण यो। स्मृतिको पहिलो चरण के हो अरे? ज्ञान, सिप, सूचना, यो प्राप्ति। ल, ज्ञान, सिप, सूचना, प्राप्ति पहिलो चरण। ल, सांकेतिकीकरण भनेको के भन्नुभयो चाहिँ? सुरुमा सांकेतिकीकरण भनेको तपाईले प्राप्त गरेको ज्ञानलाई एउटा अवधारणा निर्माण गर्नु भनेको त्यो सांकेतिकीकरण हो। संकेत, तपाईले प्राप्त गरेको ज्ञानलाई संकेतमा उतार्न सक्नु, तपाईले प्राप्त गरेको ज्ञानलाई केमा उतार्न सक्नु? संकेतमा उतार्न सक्नु, सांकेतिकीकरण।
कोडिङ यसलाई कोडिङ भनिन्छ। ल अब हेरियो महत्त्वपूर्ण कुरा है। मैले त देखे छैन, देखिँदै देखिएन भन्ने साथीहरू पनि हुनुहुन्छ हो र? बोर्ड नदेखिएकै हो र? मैले त बोर्डै देखिन भन्ने साथीहरूको जमात नै उत्तिकै देखेँ मैले। बोर्डै देखिए छैन भनेको जमात पनि देखेँ त। यो प्राविधिक साथीहरू त्यहाँ हुनुहुन्छ भने, प्राविधिक साथीहरू त्यहाँ हुनुहुन्छ भने कृपया यो लाइभ गरिदिनुहोस्। यहाँ क्लियर नदेख्ने लाइभमा गएर हेर्नुहुन्छ, यहाँ क्लियर नदेखिनेले लाइभमा गएर हेर्नुहुन्छ। ल मैले त देखिए जस्तै लाग्छ, मलाई त क्लियरै भयो जस्तो लाग्छ। तैपनि तपाईहरुको नेटै समस्या हो, मेरो समस्या भयो जस्तो लाग्दैन है। मेरो समस्या भयो जस्तो लाग्दैन, तपाईहरुको नेट समस्या है त। स्मृति स्मृति बढाउने उपाय हाम्रो साथीहरुको टाइप मिस्टेक त थाहा पाइहाल्नु भएको छ कि। ल स्मृति बढाउने उपायहरु, स्मृति बढाउने उपाय हेर्नुस्। ल ल स्मृति बढाउने उपायहरु हेर्नुस्। स्मृति बढाउनका लागि ल यहाँ क्लियर देखिन्न भन्नेले फेसबुक लाइभमा गएर हेर्ने, फेसबुक लाइभमा क्लियर देख्नुहुन्छ। किनकि फेसबुक लाइभमा थोरै नेट भयो नि हुन्छ। यो एप्लिकेसनलाई अलि धेरै नेटवर्क पावर बढी चाहिन्छ, एप्लिकेसनलाई अलि नेटवर्क पावर बढी चाहिन्छ। फेसबुक लाइभलाई थोरै नेटवर्कको थोरै क्षमता भए पनि हुन्छ। ल स्मृति बढाउने उपायहरु, एउटा प्रयोगमा आधारित शिक्षण गर्ने, सबैभन्दा महत्त्वपूर्ण यही हो है। सबैभन्दा महत्त्वपूर्ण पक्ष त्यही हो, स्मृति बढाउनका लागि प्रयोगमा आधारित शिक्षण गर्ने। यो लोजिकल तार्किक क्वेशन आउने भएको कारणले यस्ता कुराहरु ख्याल गर्नु पर्यो है। अब बढी अलिकति बढी तार्किक क्वेशन बढी आउने भएको कारणले डाटा डेट भन्दा पनि यस्ता विषयवस्तुहरुलाई बढी ख्याल गर्नु पर्यो। स्मृति बढाउने उपायहरु, प्रयोगमा आधारित शिक्षण गर्ने, श्रव्य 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 दृश्य सन्दर्भ सामग्रीको प्रयोग गर्ने, अनि दैनिक जीवनमा आइपरेका समस्या समाधानका लागि व्यवहारिक शिक्षण गर्ने, सांकेतिक र सांगीतिक शैक्षिक वातावरण निर्माण गर्ने, स्व अध्ययन र प्रयासलाई प्राथमिकता दिने, अभ्यास प्रत्यक्षीकरण अवलोकन र अनुभवमा आधारित सिकाइ सहजीकरण गर्ने। ल यो महत्त्वपूर्ण कुरा हो। स्मृति बढाउने उपायहरु लेख्नुस्। स्मृति बढाउने उपायहरु श्रव्य हो त श्रव्य, यो श्रव्य हो साथीहरु, यो श्रव्य हो, यो श्रव्य। के ल हेर्नुस्, श्रव्य दृश्य। ल स्मृति बढाउने प्रयोगमा आधारित शिक्षण गर्ने, श्रव्य दृश्य र सन्दर्भ सामग्रीको प्रयोग गर्ने, दैनिक जीवनमा आइपरेका समस्या समाधानका लागि व्यवहारिक शिक्षण गर्ने, सांकेतिक र सांगीतिक वातावरण निर्माण गर्ने, स्व अध्ययन र प्रयासलाई प्राथमिकता दिने र अभ्यास प्रत्यक्षीकरण अवलोकन र अनुभवमा आधारित सिकाइ सहजीकरण गर्ने। क्लियर छ हैन त? ल है त अगाडि बढौं साथीहरु। आज धेरै साथीहरु आउनु भएको छ, आज करिब 1700 को हाराहारीमा हुनुहुन्छ। अगाडि बढौं। यस तपाईहरुलाई विषयवस्तु नै क्लियर। यो स्मृति बढाउने सबैभन्दा महत्त्वपूर्ण उपाय के हो भने प्रयोगात्मकमा आधारित शिक्षण भन्नु पर्यो के। सबैभन्दा महत्त्वपूर्ण स्मृति बढाउने सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको प्रयोगमा आधारित शिक्षण। ल अब अगाडि बढे है त, म अगाडि बढे। ल एउटा क्वेशन हेर्नुस्। ल क्वेशन हेर्छु। स्मृति बढाउने उपाय तलका मध्ये कुन कम प्रभावकारी हुन्छ? प्रयोगात्मक शिक्षण, घोक्न लगाउनु, समस्या समाधान आधारित शिक्षण, नवीनता प्रविधि प्रयोग गरेर सिकिने सिकाइ। ल भन्नुस् स्मृति बढाउने उपाय तलका मध्ये कुन कम प्रभावकारी हुन्छ भन्नुस्।
स्मृति बढाउने उपाय तलका माथि कुन कम प्रभावकारी हुन्छ? यो त सकिहाल्नुहुन्छ। यस्तै लोजिकल क्वेसन आउँछन्। भोक्न लगाएर स्मृति हुँदैन। ल, स्मृति बढाउने सबैभन्दा महत्त्वपूर्ण कुरा प्रयोगात्मक व्यवहारिक शिक्षणहरू भए। प्रयोगात्मक र व्यवहारिक बढी शिक्षणहरूले स्मृति बढाउँछ, भोक्न लगाएर स्मृति कम हुन्छ। ल, विस्मृति वा विस्मरण हेर्नुहोस् है। विस्मृति वा विस्मरण ग्रहण गरेका कुरा ग्रहण गरेका विषयवस्तु धारण गर्न नसक्नु, ग्रहण गरेका विषयवस्तु धारण गर्न नसक्नुलाई विस्मृति भनिन्छ। ग्रहण गरेका विषयवस्तु धारण गर्न नसक्नुलाई विस्मृति भनिन्छ। मानसिक प्रकृतिको निष्क्रिय प्रक्रिया, यो मानसिक प्रकृतिको निष्क्रिय प्रक्रिया हो यो विस्मृति भनेको। हो, विस्मृति भनेको दुईटा कुरा जान्न पर्यो। मानसिक प्रकृतिको निष्क्रिय प्रक्रिया विस्मरण हो। ग्रहण गरेका कुराहरूलाई पुनः प्रयोगमा ल्याउन नसक्नु, धारण गर्न नसक्नु विस्मृति हो। ग्रहण गरेका कुरालाई धारण गर्न नसक्नु, ग्रहण गरेका कुरालाई पुनः प्रयोगमा ल्याउन नसक्नु विस्मृति हो। अथवा मानसिक प्रकृतिको निष्क्रिय प्रक्रिया विस्मृति हो। बिर्सने, मानसिक प्रक्रिया निष्क्रिय हुनु, ग्रहण गरेका कुरालाई फेरि प्रयोगमा ल्याउन नसक्नु, यसलाई विस्मृति, विस्मरण अथवा बिर्सने कुरा भनिन्छ। ल, अब विस्मृति किन जरुरी छ? विस्मृति स्मृति हैन, विस्मृति किन जरुरी छ? विस्मृति किन जरुरी छ? दुःखदायी घटना बिर्सन। विस्मृति किन जरुरी छ? दुःखदायी घटना बिर्सन। विस्मृति किन जरुरी छ? दुःखदायी घटना बिर्सन। प्रयोगमा नआउने पुराना विषयवस्तुलाई प्रतिस्थापन गरी नवीनतम विषयवस्तु प्राप्त गर्न हो। दुईटा कारण जरुरी। दुःखदायी घटना बिर्सिन, प्रयोगमा नआउने विषयवस्तु बिर्सिदिने र नयाँ कुरा सिक्ने, दुईटा कुराका लागि विस्मृति जरुरी, महत्त्वपूर्ण। दुःखदायी घटनाहरूलाई बिर्सेन, प्रयोगमा नआउने कुराहरू बिर्सिएर नयाँ नयाँ कुराहरू सिक्न विस्मृतिको आवश्यक है। विस्मृतिको आवश्यक किन? नयाँ कुरा, पुराना प्रयोगमा नआउने कुराहरू बिर्सिदिने र नयाँ कुरा सिक्न र जीवनमा घटेका दुःखदायी घटनाहरूलाई बिर्सन पनि विस्मृतिको जरुरी छ। ल, अब विस्मृतिको हेर्नुहोस्। विस्मृति वा विस्मरणका कारणहरू हेर्नुहोस्। ल, सैद्धान्तिक कारणहरू। सैद्धान्तिक कारण, सैद्धान्तिक कारण, व्यवहारिक कारण, शारीरिक भौतिक कारण, तीनटा कारण छन् है। तीनटा कारण छन्। विस्मृतिका कारण तीनटा छन्। विस्मृतिका कारण तीनटा छन् हेर्नुहोस्। एउटा सैद्धान्तिक कारण हेर्नुहोस् के हुन्। ल, विस्मृतिका कारण तीनटा छन्। एउटा सैद्धान्तिक कारण, विस्मृतिका सैद्धान्तिक कारणहरू के छन् हेर्नुहोस्। एउटा कुनै पनि कुरा प्रयोगमा आएन भने बिर्सन्छ मान्छेले। कुनै पनि कुरा केमा आएन भने? प्रयोगमा आएन भने। कुनै पनि कुरालाई हस्तक्षेप भयो भने बिर्सिन्छ मान्छेले। कुनै पनि कुरा प्रयोगमा आएन भने अनुप्रयोगको कारण सिद्धान्त, हस्तक्षेपको सिद्धान्त, दमनको सिद्धान्त र स्मृति चिन्ह विकृत हुने सिद्धान्त। ल, यसरी सैद्धान्तिक कारणहरू के छन्? अनुप्रयोग गरेर प्रयोगमा नआएर,
हो। अनि अर्को हस्तक्षेपको सिद्धान्त, पुराना ज्ञानलाई नयाँ ज्ञानले हस्तक्षेप गरेर हो। दमन गरेर दमनको सिद्धान्त, स्मृति चिन्ह विकृत भयो भने मान्छेले बिर्सिन्छ, यो सैद्धान्तिक कारण। अर्को व्यवहारिक शैक्षणिक कारण, मान्छेले बिर्सने अर्को कारण व्यवहारिक शैक्षणिक कारण के भएर शैक्षिक सामग्रीको प्रयोग नगरिकन पढायो भने मान्छेले बिर्सिन्छ। विद्यार्थी केन्द्रित शिक्षण भएन भने पनि विद्यार्थीले बिर्सिन्छ। र सान्दर्भिक र के भएन भने सान्दर्भिक, सुन्नुहोस् है, सान्दर्भिक सिकाइ क्रियाकलाप सान्दर्भिक भएन भने सिकाइ सान्दर्भिक विषयवस्तु नभएमा पनि बिर्सिन्छ। ल व्यवहारिक कारण के रहेछन्? व्यवहारिक कारण के रहेछन्? व्यवहारिक कारण के रहेछन्? एउटा शैक्षिक सामग्रीको प्रयोग भएन भने पनि मान्छेले बिर्सिन्छ। विद्यार्थी केन्द्रित शिक्षण भएन भने पनि बिर्सिन्छ। सान्दर्भिक विषयवस्तु भएन भने पनि विद्यार्थीले बिर्सिन्छ। ए व्यवहारिक कारण भएर अब अर्को शारीरिक र भौतिक कारण। शारीरिक र भौतिक कारण, निन्द्रा नपुगेमा पनि मान्छेले बिर्सिन्छ। मादक पदार्थ सेवन गरे पनि सेवन सेवा भन्छ त्यहाँ, मादक पदार्थ सेवन गरे पनि बिर्सिन्छ। मादक पदार्थ सेवन गरे पनि बिर्सिन्छ। चोटपटक लाग्यो भने पनि बिर्सिन्छ। अस्वस्थ भए पनि बिर्सिन्छ। उच्च संवेग भए पनि बिर्सिन्छ। सिक्न अनिच्छुक भए पनि बिर्सिन्छ है। सिक्न अनिच्छुक भए पनि बिर्सिन्छ। ल हेर्नुहोस् है के कारणले बिर्सिन्छ हेर्नुहोस् है त। शारीरिक र भौतिक कारण, निन्द्रा नपुगेमा, मादक पदार्थ सेवन गरेमा, चोटपटक लागेमा, अस्वस्थ भएमा, उच्च संवेग भएमा, सिक्न अनिच्छुक भएमा भने पनि के हुन्छ? मान्छेले बिर्सिन्छ। र यसरी विस्मरणका कारणहरूलाई मैले संक्षिप्त रूपमा यसरी व्याख्या गरेँ। विस्मृतिका कारणहरू भयो। विस्मृतिका कारण, विस्मृतिको सैद्धान्तिक कारण, व्यवहारिक कारण, शारीरिक र भौतिक कारण। उच्च संवेग भनेको डर, त्रास, भय, यसलाई उच्च संवेग भयो भने मान्छेले सिक्दैन, स्मृति हुन सक्दैन। उच्च संवेग भनेको डर, भय, रिस, डाहा, ईर्ष्या। अब दमन र साथीहरु भन्नुभयो हस्तक्षेप र दमनमा फरक देखाउनुहोस् भन्नु खोजे। हस्तक्षेप र दमनको सिद्धान्त मैले भन्दैछु त हेर्नुस्। हस्तक्षेप र दमनमा के फरक छ एकछिन हेर्नुस् है। त्यहाँ उदाहरण एउटा विस्मृतिको कारण, विस्मृतिको कारण एउटा हस्तक्षेप को सिद्धान्त, अर्को दमनको सिद्धान्त। है विस्मृति हुने कारणहरू एउटा हस्तक्षेपको सिद्धान्त सुन्नुस्। अब यसलाई इन्टरेक्टिभ बोर्ड भनिन्छ के। अब मैले इन्टरेक्टिभ बोर्ड प्रयोग गर्दै गएँ भने स्मार्ट बोर्ड प्रयोग गर्न भुल्छु। कुरो बुझ्नुभयो? जस्तै मैले अहिलेको यो मोबाइल किप्याड मोबाइल अब मैले थिच्न र त्यसको फंक्सन बिर्सिन्छु। स्क्रिन टच मोबाइल प्रयोग गरेँ, स्क्रिन टच मोबाइल प्रयोग गर्दा गर्दै किप्याडको प्रयोगमा भुल्दै जान्छु। त्यसलाई हस्तक्षेपको सिद्धान्त भनिन्छ। सुन्नुहोस् है, त्यसलाई के भनिन्छ अरे? हस्तक्षेपको सिद्धान्त। हस्तक्षेपको सिद्धान्त के भन्नुस्। पहिला किप्याडको प्रयोग गरेँ मैले मोबाइल चलाउँदा, अहिले के गर्छु? अहिले कुन प्रयोग गर्छु? अहिले उत्प्रेरणाको सिद्धान्त आउँछ, नआत्तिनुस्। उत्प्रेरणाको सिद्धान्त आउँछ अहिले, नआत्तिनुस्। अब हस्तक्षेपको सिद्धान्त बुझ्नुभयो? किप्याडको मोबाइल चलाइयो पहिला, अब अहिले स्क्रिन टच गर्ने मोबाइल चलाइन्छ। अब अहिले स्क्रिन टच गर्दा गर्दै किप्याडको प्रयोग बिर्सिँदै गइयो भने त के भयो?
हस्तक्षेपको सिद्धान्त बुझ्नुभयो हस्तक्षेपको। अब दमनको सिद्धान्त र अब दमनको सिद्धान्त सुन्नुहोस्। अब दमन हो पुराना कुराहरू डिलिट गर्ने, नयाँ कुराहरू अपडेट हुने। पुराना डिलिट नयाँ सम्झनु। दमनको सिद्धान्त। अब जस्तै एकछिन दमनको सिद्धान्त म भनिदिन्छु। पहिला तपाईहरुलाई विद्यालयमा आकाशे रङको नीलो सर्ट र ब्लू प्यान्ट मन पर्थ्यो, असाध्यै मन पर्थ्यो के त्यो। अब आज हैन त्यो त भएन। अब अहिले त के चाहियो, चेक सर्टहरु चाहियो, प्यान्टहरु पनि अलि राम्रो चाहियो। कहाँ सधैँ ब्लूले हुन्छ भनेर त्यसको सट्टामा नयाँ ड्रेसको प्रतिस्थापन गर्नु भयो भने के भयो त? दमनको सिद्धान्त भयो। त्यो के भयो रे? दमनको सिद्धान्त। अब अर्कै दमनको सिद्धान्त। पहिला ब्ल्याकबोर्डमा पढाएको असाध्यै, ब्ल्याकबोर्डमा पढाएको राम्रो हैन, ब्ल्याकबोर्ड खत्तम, व्हाइट बोर्ड राम्रो, व्हाइट बोर्ड पनि खत्तम, स्मार्ट बोर्ड राम्रो, स्मार्ट बोर्ड पनि खत्तम। अब के आयो? इन्टरएक्टिभ बोर्ड। यसलाई इन्टरएक्टिभ बोर्ड भनिन्छ। इन्टरएक्टिभ बोर्ड ठिक के हुँदै गयो? दमन हुँदै गयो। नयाँ कुराले पुराना कुरालाई, नयाँ प्रविधिको प्रयोगले पुराना विषयवस्तुलाई प्रतिस्थापन गर्दै गयो। यसलाई भनिन्छ दमनको सिद्धान्त। यसलाई के भनिन्छ रे? दमनको सिद्धान्त। पुराना कुराहरू बिर्सिँदै जाने, नयाँ कुराहरूलाई एडप्ट गर्दै जाने हो के? हैन उस्तै हैन। यो दमनको सिद्धान्त भनेको ठ्याक्कै एउटा गर्छ अर्को के हुन्छ? एउटा प्रयोग गर्छ अर्को प्रयोगै गरिन्न दमनको सिद्धान्तमा। हस्तक्षेपको सिद्धान्तमा अलि एउटा प्रयोग अलिअलि बिर्सेको, अलिअलि प्रयोगमा आइरहेको हुन्छ। दमनको सिद्धान्त त ठ्याक्कै एउटा प्रयोग गरेपछि अर्को प्रयोगै हुँदैन। ल अब म उत्प्रेरणातिर गएँ। म उत्प्रेरणातर्फ गएँ। अब ल उत्प्रेरणातर्फ गएँ म। ल है त। ल उत्प्रेरणातर्फ गएँ म। उत्प्रेरणा भनेको सिकाइप्रति आकर्षित गर्नु हो, मोटिभेसन भनेको। उत्प्रेरणा भनेको के गर्नु हो? सिकाइप्रति आकर्षित गर्नु। उत्प्रेरणा भनेको सिकाइप्रति प्रेरित गर्नु। उत्प्रेरणाको सिकाइप्रति तत्परता जगाउनु। यसलाई उत्प्रेरणा भनिन्छ। ल यति बुझ्नुहोस्। सिकाइप्रति आकर्षित गर्नु, सिकाइप्रति प्रेरित गर्नु, सिकाइप्रति तत्परता जगाउनु, यसलाई उत्प्रेरणा भनिन्छ। हेर्नुहोस् है त। अब यो हस्तक्षेप भन्न खोजेको प्राप्त कुराहरूलाई जबरजस्ती बिर्सनु हस्तक्षेप हो भन्नुभएको छ, के अरे दमन हो भन्नुभएको छ। दमन भनेको कडा हुन्छ। प्राप्त कुरालाई जबरजस्ती बिर्साउन खोज्नु पनि दमन हो। हस्तक्षेप भनेको अटोमेटिक हुँदै जान्छ। दमन भनेको जबरजस्ती हुन्छ, त्यो त बुझिहाल्नु भएको छ। हस्तक्षेप आफसे आफ स्वाभाविक रूपमा हुँदै जान्छ। दमन भनेको जबरजस्ती गराइन्छ। ल अर्को उत्प्रेरणा। ग्रीक उत्प्रेरणा शब्द ग्रीक भाषाको मुभर भन्ने वर्डबाट आएको, जसको अर्थ हुन्छ टु मुभ, क्रियाशील गराउनु। शिक्षकले हो विद्यार्थीका सिकाइप्रति ध्यानाकर्षण गर्नु, यसलाई भनिन्छ। विद्यार्थीको सिकाइप्रति ध्यानाकर्षण गर्नु, यसलाई उत्प्रेरणा भनिन्छ। सिकाइप्रति क्रियाशील बनाउनु, यो पनि उत्प्रेरणा हो। सिकाइप्रति चाख बढाउनु, यो पनि उत्प्रेरणा हो। ल उत्प्रेरणा भनेको के रहेछ हेर्दै जानुहोस्। ल उत्प्रेरणा भनेको के रहेछ? तपाईले बुझेकै कुरा हुन् सबै। यो साथीहरुले ग्रीक भाषा हैन ल्याटिन भाषा भन्नुभएको छ यहाँ। म हेर्छु है त ग्रीक हो कि ल्याटिन हो एकछिन।
यो त उत्प्रेरणा ग्रीक होइन ल्याटिन भन्नुभएको छ। एकैछिन है, वेट गर्नुहोस्। ठिक भन्नुभएको छ। ल सही करेक्सन गर्नुभयो, धन्यवाद कसले। धेरै धेरै धन्यवाद। यो ग्रीक रहेछ, ल्याटिन भाषा रहेछ है। ल्याटिन भाषाबाट आएर छ मुभर। ल्याटिन भाषाको मुभर जसको अर्थ टु मुभ, क्रियाशील गराउने। ल धेरै धेरै धन्यवाद है। यो यहाँ ग्रीक भन्ने वर्ड गलत रहेछ, ल्याटिन रहेछ। सही हो। यो करेक्सन गर्ने साथीहरु बल्ल लोजिकल कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद, आभारी छु है। यो ल्याटिन शब्दबाट आएर छ मुभर भन्ने। मुभर भन्ने केबाट आएर छ? ल्याटिन भाषाबाट है। एकदम धेरै धेरै धन्यवाद। साथीहरुले सही सुझाव दिनुभयो। ग्रीक होइन, यो उत्प्रेरणाको मुभर भनेको शब्द ल्याटिनबाट आएको रहेछ। ल्याटिनको अर्थ टु मुभ, यसको अर्थ टु मुभ, क्रियाशील बनाउनु, विद्यार्थीको सिकाइप्रति ध्यानकर्षण गर्नु, सिकाइप्रति क्रियाशील बनाउनु, सिकाइप्रति चाख बढाउनु, यसलाई उत्प्रेरणा है त। ल्याटिन भाषा। टाइप मिस्टेक अलिअलि छ, यसलाई सच्याएर पढ्नु होला। थोरै कसैलेको थोरै टाइप मिस्टेक सच्याएर पढ्नु होला। ल अब उत्प्रेरणा तीन किसिमका उत्प्रेरणा हुन्छन्। हेर्नुहोस् है, उत्प्रेरणा हेर्नुहोस् तीन किसिमका। जन्मजात, यसलाई जन्मजात भनियो। एउटा जन्मजात, फेरि दुईटा आर्जित हुन्। यी दुईटा के हुँदै? आर्जित। यी दुईटा आर्जित। उत्प्रेरणा जन्मजात र आर्जित हुन्छन्। यी दुईटा आर्जित हुन्, जन्मजात र आर्जित। जन्मजात र आर्जित दुईटा छन्। स्वतः काम गर्ने, स्वतः काम गर्ने अवसर प्रदान गर्नु, अवसर, यो यसलाई जन्मजात भन्छ। जस्तै मलमूत्र त्याग गर्ने, तिर्खा भोग, यौन प्रतिस्पर्धा, ईर्ष्या, प्रेम, यो जन्मजात हुन्। जन्मजात हुन् है यी। अनि अर्को आर्जित भनेको जागिरीका लागि उत्प्रेरित हुनु, उद्देश्य प्राप्तिका लागि उत्प्रेरित हुनु, फाइदाका लागि उत्प्रेरित हुनु, सामाजिक प्रतिष्ठाका लागि उत्प्रेरित हुनु, सामाजिक नेतृत्वका लागि उत्प्रेरित हुनु, यसलाई आर्जित भनिन्छ। उत्प्रेरणा दुई प्रकारका हुन्छन्। जन्मजात भनेको प्राकृतिक रूपमै स्वाभाविक हुने जन्मजात, जस्तै मलमूत्र त्याग गर्नु, ईर्ष्या, प्रेम, डाह, प्रतिस्पर्धा, यौन, तिर्खा, भोग, यी जन्मजात उत्प्रेरणा हुन्। र आर्जित उत्प्रेरणा भनेको आफ्नो व्यक्तिगत फाइदाका लागि अथवा आफूलाई केही हुनका लागि गर्ने आर्जित, जस्तै पद प्रतिष्ठाका लागि, सामाजिक पद प्रतिष्ठाका लागि, जागिरका लागि, फाइदाका लागि, सुख शान्ति मोहका लागि हो। यो सबै यसलाई आर्जित भनिन्छ। ल ल हेर्नुहोस् है त। ल उत्प्रेरणाको धारणा तलका मध्ये कुन हो? उत्प्रेरणाको धारणा तलका मध्ये कुन हो भनेको छ यहाँ हेर्नुहोस्। यो उत्प्रेरणाको धारणा तलका मध्ये के हो? सिकाइप्रति चाख बढाउनु। उत्प्रेरणा भनेको सिकाइप्रति के बढाउनु? चाख बढाउनु। उत्प्रेरणा, उत्प्रेरणा सिकाइप्रति चाख बढाउने। उत्प्रेरणाको धारणा तलका मध्ये कुन हो? उत्प्रेरणाको धारणा, उत्प्रेरणाको गल्ती पत्तालाई सुधार गर्नु, पृष्ठपोषण, सिकाइप्रति चाख बढाउनु उत्प्रेरणा, सकारात्मक प्रतिक्रियालाई निरन्तर दिन बल दिनु अथवा विद्यार्थीलाई विशेष पुरस्कार दिनु पुनर्बल है। तपाईहरु सबै झुक्किनुहुन्छ। तीनटा कुरा हेर्नुहोस्, यहाँ तीनटा कुरा सिका है। पृष्ठपोषण, उत्प्रेरणा र पुनर्बलको अर्थ मैले सिकाइदिएछु। यहाँ हेर्नुहोस्, गल्ती पत्ता लगाई सुधार गर्नु पृष्ठपोषण, सिकाइप्रति चाख बढाउनु उत्प्रेरणा,
सकारात्मक प्रतिक्रियालाई निरन्तरता दिन बल दिनु पुनर्बल, विद्यार्थीलाई विशेष पुरस्कार दिनु पनि पुनर्बल। थाहा पाउनुभयो पुनर्बल र यसको प्रयोग फरक? थाहा पाउनुभयो? पृष्ठपोषण भनेको के रहेछ? गल्ती पत्ता लगाई सुधारका लागि दिइने। उत्प्रेरणा भनेको सिकाइप्रति चाख बढाउने। पुनर्बल भनेको विशेष पुरस्कार दिने अथवा सकारात्मक प्रतिक्रियालाई निरन्तर दिँदै जाने पुनर्बल। सकारात्मक प्रतिक्रियालाई निरन्तर दिँदै जाने, पुरस्कार दिने पुनर्बल। गल्ती पत्ता लगाई त्यसलाई सुधारका मार्ग प्रशस्त गर्नु पृष्ठपोषण। सिकाइप्रति चाख बढाउनु उत्प्रेरणा। प्रतिस्पर्धा जन्मजात हो मित्र। जन्मजातै मान्छेलाई प्रतिस्पर्धा गर्न सिकाएको हुन्छ। जीवन जिउनका लागि प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धाको भावना तपाईको माइन्डमा जन्मेदेखि नै आउँछ। त्यसकारणले प्रतिस्पर्धा के हो? जन्मजात हो। बुझ्नुभयो? प्रतिस्पर्धा नगरिकन के पाइँदैन? जीवनै जिउन सकिँदैन। साउन्ड आएको छ। ल, शिक्षकले कक्षा कोठामा उत्प्रेरणा जगाउने गर्ने उपायहरू। विलोप भन्नाले हराउँदै जाने हो। विलोप भनेको तपाईले कुनै कुरा सिक्नुभयो, अभ्यास गर्नु भएन भने त्यो हराउँदै जान्छ। आफसे आफ हराइ। जस्तै कम्प्युटरमा नेपाली टाइपिङ गरेको 2 वर्षसम्म नेपाली टाइपिङ गरे भने त्यो बिर्सिएर जान्छ। त्यसलाई विलोप। शिक्षकले कक्षा कोठामा उत्प्रेरणा जगाउने उपायहरू। पाठको पुनरावृत्ति गर्ने, जोक भन्ने, अनुभव साटासाट गर्ने, पुरस्कारको आश देखाउने, तस्बिरहरू देखाउने, गीत सङ्गीतको माध्यमबाट शिक्षण गर्ने, प्रश्न सोध्ने। कक्षा कोठामा उत्प्रेरणा जगाउने उपायहरू है। अनि उत्प्रेरणा के आधारले मान्छे उत्प्रेरणा हुन्छ त? उद्देश्य अथवा लक्ष्य प्राप्तिका लागि, अपेक्षित उपलब्धिका लागि, स्वच्छ प्रतिस्पर्धाका लागि, सिकारुको इच्छा चाहना र आवश्यकताका लागि, वातावरण, कक्षा कोठा व्यवस्थापन र सहकार्य। यो कारणले उत्प्रेरणा जाग्न सक्छ भन्ने कुराहरू छ। ल, उत्प्रेरणा जगाउने आधारहरू तलका मध्ये कुन हो? लक्ष्य वा उद्देश्य, पाठको पुनरावृत्ति, शैक्षिक सामग्रीको प्रयोग, प्रश्न सोध्ने। यी सबै विषयवस्तुहरू हुन्छन्। ल, अब पुनर्बल भोलि है त। पुनर्बलको प्रयोग भोलि बिहान सिद्धिन्छ। यो पुनर्बल भोलि, आज उत्प्रेरणा मात्रै। पुनर्बल भोलि है। पुनर्बल भोलि। थ्याङ्क यू। शुभरात्रि, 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 शुभरात्रि।